सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म पूजा प्रकाश। सुरु गरौँ एकादशी पर्व सम्बन्धी प्रसङ्गबाट। एकादशी पर्व आज कार्तिक शुक्ल अर्थात् हरिबोधनी एकादशी पर्व मनाइँदैछ। असार शुल्क एकादशी अर्थात् हरिशयनी एकादशीका दिन रोपिएको तुलसीको आज विवाह गरिदिने मनाइने धार्मिक चलन रहेको छ। हरिबोधनीका दिन विष्णु भगवानको पूजा अर्चना सहित तुलसी विवाह गरिदिने चलन छ। एकादशीहरूमा सबैभन्दा ठुलो हरिबोधनी एकादशीलाई मानिन्छ। हरिशयनीदेखि हरिबोधिनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्छन्। आषाढ शुक्ल एकादशीको दिन भगवान विष्णु सुतेर कार्तिक शुक्ल एकादशीका दिन उठ्ने विश्वास गरिन्छ। विष्णु क्षीर सागरमा सुतेकाले यी 4 महिना विवाह व्रत बन्ध जस्ता माङ्गलिक कार्य गर्न नहुने मान्यता छ। हरिबोधिनी एकादशीका दिन भगवान विष्णुले माता तुलसीको प्रार्थना सुनेको र यसै प्रार्थनाको प्रभावले निन्द्राबाट बिउजिएको धार्मिक कथन छ। तुलसी विष्णु प्रिया भएकाले यस दिन तुलसीको विवाह गर्ने परम्परा बसेको हो। हरिबोधिनी एकादशीका दिन घर घरमा पूजा गर्दै आएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिङ्गारी फुलमालाले सजाएर विवाह गरिने चलन छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पनि पस्दैनन् भन्ने धार्मिक विश्वास छ। तुलसीको महिमा वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ। आजको दिन भगवान विष्णुको भजन कीर्तन गर्दै रातभरि जागरण बस्ने चलन छ। यसरी गरिएको पूजा आराधनाबाट सुख समृद्धि र सबै प्रकारको मनोकामना प्राप्त हुने धार्मिक विश्वास रहेको छ। मुख्यमन्त्री लालबाबु राउतले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन केन्द्रित सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउन सुरक्षा अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। नेपाल सरकार गृह मन्त्रालय तथा मधेस सरकार गृह तथा सञ्चार मन्त्रालयको संयुक्त आयोजनामा जनकपुर धाममा सम्पन्न प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा मुख्यमन्त्री राउतले सो निर्देशन दिनुभएको हो। खुल्ला सिमाना साथै आन्तरिकताहरूले निर्वाचनमा हुन सक्ने खतरा औल्याउँदै मुख्यमन्त्री राउतले सचेत रहन निर्देशन समेत दिनुभयो। निर्वाचन आयोगको आचार संहिताले निर्वाचनलाई व्यवस्थित र मर्यादित बनाउन ठूलो भूमिका खेलेको उल्लेख गर्दै मुख्यमन्त्री राउतले आचार संहिताको सूक्ष्म कार्यान्वयन, सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण जस्ता कार्यहरूलाई प्राथमिकतामा राख्न निर्देशन समेत दिनुभयो। प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहको अध्यक्षतामा भएको उक्त गोष्ठीमा नेपाल सरकारका गृह सचिव विनोद प्रकाश सिंह, मधेस सरकारका प्रमुख सचिव कृष्ण बहादुर राउत, नेपाली सेनाका रथी सरोज प्रताप राणा, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरीका महानिरीक्षक राजु आर्याल, राष्ट्रिय अनुसन्धानका मुख्य अनुसन्धान निर्देशक हतराज थापा सहितको उपस्थिति रहेको थियो। निर्वाचन आयुक्त अनुसार आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनमा आचार संहिता पालना गर्न निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जबराले अनुरोध गर्नुभएको छ। शुक्रबार जनकपुर धाममा आयोजित प्रदेश स्तरीय मिडिया अभिमुखीका कार्यक्रमलाई सम्बोधन गर्दै आयुक्त जबराले स्वच्छ तथा निष्पक्ष रूपले भयरहित वातावरणमा निर्वाचन सम्पन्न सबैको जिम्मेवारी रहे पनि मिडिया तथा पत्रकारको ठूलो भूमिका रहेको बताउनुभयो। उहाँले निर्वाचन मात्र होइन अन्य कुरामा पनि मिडियाको ठूलो भूमिका रहेको, आउँदो निर्वाचनमा पनि निर्वाचनको क्रममा देखिएका व्यथितहरूलाई उजागर गर्ने कुरामा जोड दिनुभयो। उम्मेदवार भएर विजय हुनुपर्ने मान्छे नहुन सक्छ, त्यो पनि विचार गर्नु होला। धेरै मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको जुन अहिले चाहिँ नो नट अगेन भन्ने आइरहेछ, त्यो त फेक हो नि, त्यो त फेक हो। किनभने त्यो भएको भए त कान्तिपुर, अन्नपूर्ण पोस्ट, राइजिङ नेपाल, गोर्खापत्रमा छापिनु पर्यो नि त, खोइ त छाप्दैन।
अब आयो चाहिँ त्यसको बर्खिलाप गयो भनेर कुरा आयो कि त्यो हामी बर्खिलाप गएको होइन नि। कसैले कसैको चाहिँ ड्यामेज बनाउनु भएन, इमेज ड्यामेज बनाउनु भएन। त्यो त नाम आउनु पऱ्यो नि त, सगुन शमशेर जबरा ल भनेर लेखेर अनि आउनु पऱ्यो, मान्छेको फोटोसहित आउनु पऱ्यो ड्यामेज गर्ने भने। खोइ त कुनै पनि पत्रिकाले लेख्दैन त, कान्तिपुरले लेख्दैन त्यो यस्तो गर्यो यो हो भनेर नो डट अगेनको। त्यस्तो नहोस् भनेको। हामी कुनै बायस भएको होइन, कसैको व्यक्तिगत वा पोलिटिकल लाइफलाई चाहिँ ड्यामेज गर्नु हुँदैन भन्ने चाहिँ आएको त्यति हो भने। निष्पक्ष हुनुपर्छ, मिथ्या सूचना दिनु भएन, दुष्प्रचार गरिदिनु भएन भन्न खोजेको है। तर यस्तो गर्दाखेरि के हुन्छ भने सही व्यक्ति पनि कहिलेकाहीँ चाहिँ त्यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको केसमा परेर ऊ सही व्यक्ति बिचरा पोलिटिकल लाइफ ड्यामेज हुनसक्छ। राम्रो मान्छेको पनि पोलिटिकल लाइफ ड्यामेज हुन्छ है, त्यो पनि विचार गरिदिनु पर्ला। अब अघि मानिज्यूले पनि भनिबक्छ त्यो मिडिया हाउसहरू नै यो फर्स्ट इन्फर्मेसन चाहिँ कलेक्ट गरेर कसले चाँडै चाहिँ बजारमा मार्केटमा चाहिँ इन्फर्मेसन पुर्याउने भन्दाखेरि त्यसले पनि मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले चाहिँ प्राथमिकता पाउँछ। एउटा यो केस त यहाँ कान्तिपुरको प्रतिनिधित्व हुन्छ भने थाहा होला, त्यो एउटा पूर्वतिर नै हो, एकजनाले कति लाख पायो भनेर एकचोटि मलाई हामीलाई क्लासमा पनि कुरा के अरे अनुजा बानियाको केस हो। कान्तिपुरले हत्तनपत्त चाहिँ कति चाँडै छाप्यो है। अनुजा बानियाले भने हुँदा हुँदा प्रेसिडेन्टले पनि तुरुन्तै टेलिफोन गरेर ल है बधाई छ बहिनी पनि भन्नुभयो उहाँले। अब त्यो त फेक रहेछ नि, फेक थियो त्यो सूचना। त्यत्रो मिडिया हाउसले गरेको चाहिँ फेक, त्यो चाहिँ कान्तिपुरलाई पनि जहिले पनि अप्ठ्यारो लाग्छ अरे कि त्यो हामीले हतार गऱ्यौँ भनेपछि कमसेकम इन्फर्मेसन आएपछि त्यसलाई चाहिँ फाइनलाइज गर्नु पऱ्यो, सेन्सर गर्नु पऱ्यो। सामाजिक सञ्जाल सहित विभिन्न माध्यमबाट निर्वाचनबारे भ्रम पार्ने भइरहेको खेललाई मिडियाले चिर्न सक्ने भएकाले पत्रकारहरूले आफ्ना सञ्चार माध्यमबाट मताधिकार अधिकार हो भन्ने कुरा आम जनतालाई बुझाउन आग्रह गरे। कुमारी आमाका रूपमा चिनिएका निहारिका राजपूतले आरोपीलाई पक्राउ गर्न माग राख्दै बालुवाटार पुग्दा प्रहरीले आफूलाई पक्राउ गरेको बताएकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेपछि अझै पनि आफू प्रहरी कार्यालयमा रहेको राजपूतले अनलाइन खबरसँग बताइन्। उनी आफ्नो छोरा बलात्कारबाट जन्मिएको बताउँदै शिवराज श्रेष्ठसँग डीएनए जाँच गराउन माग गर्दै पटक पटक अनसन बसेकी थिइन्। उनले 27 साउन 2079 मा राष्ट्रपति कार्यालय शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेकी थिइन्। पछि 5 भदौमा तत्कालीन कानून मन्त्री गोविन्द बन्दीको उपस्थितिमा 3 बुन्दे सहमति भएपछि उनले अनसन तोडेकी थिइन्। सहमतिमा उनको माग बमोजिम आरोपी श्रेष्ठसँग उनको बच्चाको डीएनए परीक्षण गर्न उच्च अदालत जनकपुरसँग माग गर्ने सहमति गरिएको थियो। त्यसक्रममा भएको राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा छोरा र श्रेष्ठको डीएनए जाँच भएको थियो। डीएनए रिपोर्टसँग श्रेष्ठसँग म्याच भएको छ। सुरुमा रिपोर्ट सार्वजनिक गरेर पक्राउ गर्न माग गर्दै प्रधानमन्त्री निवास बालुवाटारमा गएको थिए। प्रहरी कार्यालयबाट राजपूतले भनिन्, अहिले रिपोर्ट मसँग छ, प्रहरीले शिवराजलाई तत्काल पक्राउ गरोस्। जिल्ला अदालत धनुषाले बलात्कार मुद्दाका आरोपित श्रेष्ठलाई सफाई दिएको थियो। सफाई दिने न्यायाधीश परशुराम भट्टराई छानबिनका क्रममा सर्वोच्च अदालतमा तानिएका थिए। जिल्ला अदालतको फैसला विरुद्ध सरकारी वकिल उच्च अदालत जनकपुरमा गएको थियो। त्यही मुद्दा सुनवाईका क्रममा उच्च अदालतले डीएनए परीक्षणको आदेश दिएको थियो। हरिबोधनी एकादशी तथा तुलसी विवाहका अवसरमा भक्तपुरको चागु नारायण मन्दिरमा दर्शनार्थीको ठूलो घुइँचो लागेको छ। उक्त मन्दिरमा प्रत्येक वर्ष आज कार्तिक शुक्ल एकादशीको दिन मेला लाग्ने गरेकोमा बिहानै नुहाई धुवाई गरी चोखो भएर घरका मूल ढोकामा कपुर पानी समेत छर्केर चागु नारायण दर्शनका लागि जाने परम्परा छ। उक्त मन्दिरमा दर्शनपछि घर घरमा लगाइएको तुलसी नारायणको विधि व्रतपूर्वकमा पूजा गरिन्छ। पूजामा तुलसी नारायणलाई सयपत्री फूलको माला लगाई सखरखण्ड, पिडालु र खीरको भोजन चढाइन्छ। त्यसैगरी आजै भक्तपुर नगरपालिका स्थित तिल माधव नारायण, वाखुपति नारायण, सूर्य विनायकको लिखा नारायण, चागु नारायण नगरपालिकाको भिजसी नारायण लगायत मन्दिरमा पनि दर्शनार्थीको भिड लागेको छ। सञ्चालन
भएको छ। करिब बिहामा देखि नै यहाँ धेरै भक्तजनहरू आउनु भएको छ। यो भक्तजनहरूलाई सुविधाका लागि हामीहरूले यस गत सालको र यस सालकोमा अलिकति केही फरक गरेका छौँ। के फरक गरेका छौँ भनेर भन्दाखेरि हामीहरूले यहाँ हिजो पहिला यो यहाँ बजार लगाउन दिएको थियो। अहिले पालि हामीहरूले त्यो भिडलाई भिड हुन्छ, भिड भइसकेपछि विभिन्न समस्याहरू आउन सक्छ। बजारहरू यो बुढालिङगुट्टा परिसरबाट हटाएर बाहिर मात्र राख्न दिएका छौँ। हाम्रो यो मेला 5 दिनसम्म लाग्छ। हामी 5 दिनसम्म निरन्तर यो मन्दिरमा सबै हरिबोधनी एकादशीका अवसरमा आज चाँगु नारायण नगरपालिकामा सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जनगणतन्त्र आइसल्यान्डको औपचारिक भ्रमण गर्नुहुने भएको छ। महिला राजनीतिज्ञको विश्वव्यापी सञ्चालन वुमन पोलिटिकल लिडर्स WPL कार्यक्रममा सहभागी हुन उहाँ यही कार्तिक 21 देखि 26 गतेसम्म आइसल्यान्डको भ्रमणमा जानुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको तयारी बारे आज शुक्रबार परराष्ट्र मन्त्रालयमा भएको सरोकारवाला निकायसँगको छलफलमा मन्त्रालयका सचिव भरतराज पौड्यालले राष्ट्रपतिको भ्रमणको सम्पूर्ण तयारी पूरा गर्नुभएको जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपति भण्डारी 18 सदस्य नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइसल्यान्ड भ्रमणमा जानुहुनेछ। राष्ट्रपतिको भ्रमणका क्रममा केही औपचारिक कार्यक्रम समेत आयोजना हुनेछ। त्यस भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले वुमन पोलिटिकल ट्रेलब्लेजर अवार्ड समेत ग्रहण गर्नुहुने मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारी कार्तिक 21 गते बेलुकी 6 बजे कतार एयरवेजको जहाज मार्फत प्रस्थान गर्नुहुने र भ्रमण सम्पन्न गरी त्यही एयरलाइन्सबाट कार्तिक 26 गते बिहान 7 बजेर 30 मिनेटमा स्वदेश फर्कनुहुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनपछि आफूले देशको नेतृत्व लिने सम्भावना रहेको बताएका छन्। गठबन्धन दलको चुनावी कोण सभालाई गोरखा नगरपालिका 14 याङकोटमा शुक्रबार सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले गोरखाबाट निर्वाचन जितेर चुनावपछि आफूले देशको नेतृत्व लिने सम्भावना बढेको बताएका हुन्। सुरेन्द्र राज पाण्डे जितेपछि गण्डकीको मुख्यमन्त्री बन्नेछन्। यो निर्वाचनपछि मैले देशको नेतृत्व लिने सम्भावना छ। मैले जितेको गोरखाको विकासमा तीव्रता ल्याउँछु उनले भने। म यस अघि रोल्पा र काठमाडौँबाट लडेको हो। मेरो आवश्यकता र उद्देश्य देशलाई शान्तितिर लैजानु थियो। सिरहामा मधेसको विश्वास जित्न गएको हो। चितवनको जनताले प्रचण्ड रोल्पा, काठमाडौँ र सिराहा गएको गुनासो गरेपछि तेस्रो चुनाव आफूले गृह जिल्ला चितवनमा लडेको उनको भनाइ छ। उनले गोरखामा पनि विकास र समृद्धिको सपना बोकेर आएको उनले बताएका छन्। धेरैले बाटोकै कुरा गर्नुभयो। सबै धुला बाटाहरूलाई पिच गर्न वाचा गर्छु उनले भने। गोर्खाली रबर उद्योगलाई पनि नयाँ योजना ल्याउँछु। माओवादी र कांग्रेस मिलिसकेपछि यहाँ असाधारण बहम आउँछ। देशमा अन्यत्र भन्दा गोरखामा अत्यधिक मत ल्याएर विजयी भएमा ठूलो सन्देश जान्छ। प्रचण्डले गोरखामा आफ्नो जित संसारले देख्नुपर्ने बताए। गोरखाको जित संसारले देख्नुपर्छ। यहाँ हामीले राम्रोसँग मतदान गर्यो भने यसको सन्देश संसारभर जान्छ उनले भने। कतार फन्ड फर डेभलपमेन्टले नेपाललाई कोभिड-19 संक्रमितको उपचारमा सहयोग पुर्याउन 4 टन अक्सिजन कन्सन्ट्रेटर र 164 किलो रेमडेसिभिर प्रदान गरेको छ। कतार सरकारका तर्फबाट कतार राजदूतावासका प्रथम सेक्रेटरी खालिद अब्दुल्ला अल इब्राहिमले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका खोप अधिकारी ओम प्रसाद उपाध्याय र फार्मेसी अफिसर समीक्षा थापालाई हस्तान्तरण गर्नुभयो। कतार सरकार तथा कतार फन्ड फर डेभलपमेन्टले यो सहयोगले नेपालको स्वास्थ्य उपचारको क्षेत्रमा कोभिड-19 सँग लड्न सहयोग पुर्याउने विश्वास लिएको छ।
ब्याज दर तत्काल घटाउन सरकारसँग माग गर्दै आएका उद्योगी व्यवसायीले सडक आन्दोलन सुरु गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा उद्योगी व्यवसायीले आज शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर दोब्बर गरेर आतंक फैलाएको भन्दै त्यसको मौन विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले देशको उद्योग व्यवसायलाई बचाउनका लागि 1 अङ्कको ब्याज दर कायम गर्न र तत्कालका लागि लिलामी गर्ने नीतिगत व्यवस्था खारेज गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। विगत 6 महिना यता मात्रै ब्याज दर दोब्बर वृद्धि गरेर आफूहरू मारमा परेकाले सरकारको विरुद्धमा सडक आन्दोलन सुरु गर्न बाध्य हुनु परेको महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बताउनुभयो। उहाँले स्वदेशी उद्योगी व्यवसायीलाई मारमा पार्ने काम बैंक तथा वित्तीय संस्थाहरूले गरेर देशमा अनधिकृत व्यापार फस्टाएको आरोप पनि लगाउनुभयो। उहाँले भन्नुभयो, 1 अङ्कले बढी नहुने गरी ब्याज दर कायम गर्न सरकारसँग माग गर्दछौं। 6 महिना नपुग्दै बैंक तथा वित्तीय संस्थाहरूले दोब्बर ब्याज दर वृद्धि गरी हामीलाई आतंकित बनाएका छन्। विरोध प्रदर्शनमा महासंघ अन्तर्गतका सबै उद्योगी व्यवसायी सहभागी भएका थिए। उनीहरूले सेवा शुल्क कम गर्न, ब्याज दरमा स्थिरता कायम गर्न र 1 भन्दा बढी ब्याज दर नराख्न माग गर्दै प्ले कार्डहरू पनि प्रदर्शन गरेका थिए। महासंघले ब्याज दर घटाउने लगायतका माग राखी अर्थमन्त्री जनार्दन शर्मा नेपाल राष्ट्रिय बैंकलाई पनि ध्यान आकर्षण पत्र बुझाउने जनाएको छ। बलात्कार आरोपी सन्दीप लामिछानेलाई केन्द्रीय कारागार सुन्धारा चलान गरिने भएको छ। जिल्ला अदालत काठमाडौँले शुक्रबार उनलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। आदेशसँगै उनलाई केन्द्रीय कारागार सुन्धारा चलान गर्न भनिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी दिनेश राज मैनालीले बताए। त्यही अनुसार उनलाई थुनामा पठाउने तयारी भइरहेको छ, मैनालीले भने। लामिछानेले 5 भदौमा होटल काठमाडौँ इनमा लगेर बलात्कार गरेको भन्दै 21 भदौमा एकजना नाबालिकाले प्रहरी वृत्त गौशालामा किटानी जाहेरी गरिदिएकी थिइन्। जाहेरी दिए लगतै प्रहरीले किशोरीको विस्तृत स्वास्थ्य परीक्षण गराएको थियो। लामिछाने चाहिँ त्यसबेला क्यारेबियन प्रिमियर लिग CPL खेल्न जमाइएकामा थिए। पक्राउ पूर्जी जारी भएपछि उनलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले राष्ट्रिय क्रिकेट टोलीबाट निलम्बन गरेको थियो। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको भदौ र असोजमा बढेको वाणिज्य ब्याङ्कहरूको निक्षेप कार्तिक लागेपछि घट्न थालेको छ। नेपाल ब्याङ्कर संघका अनुसार भदौ र असोजमा बढेको निक्षेप कार्तिकको पहिलो सातादेखि निरन्तर घटिरहेको छ। तिहार, छठ लगायत ठूला चाडपर्व र चुनावी चहल पहलका कारण ब्याङ्कबाट निक्षेप घट्न थालेको ब्याङ्कहरूको अनुमान छ। चुनावपछि यो रकम बिस्तारै ब्याङ्किङ प्रणालीमा फर्किने र तरलता अभावमा राहत हुने उनीहरूको अपेक्षा छ। कार्तिक 8 देखि 11 गतेसम्ममा 17 अरब 13 करोड रुपैयाँ घटेको छ। असोज महिनाभरिमा वाणिज्य ब्याङ्कहरूको निक्षेप 61 अर्ब 64 करोड रुपैयाँ बढेर 45 खर्ब 47 अर्ब 15 करोड रुपैयाँ कायम भएको थियो। कार्तिक 11 गतेसम्ममा उक्त रकम 45 खर्ब 23 अर्ब 78 करोड रुपैयाँमा झरेको छ। यसअघि साउनमा ब्याङ्कहरूको निक्षेप घटे पनि भदौमा भने 52 अर्ब 15 करोड रुपैयाँले वृद्धि भएको संघले जानकारी दिएको छ। दशैं अघि ब्याङ्कहरूको निक्षेप घटे पनि दशैं लगत्तै पुनः ब्याङ्किङ प्रणालीमा फर्किन थालेको थियो। तर मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावी चहल पहल सुरु भएपछि कार्तिकको 2 सातामै 23 अर्ब 37 करोड रुपैयाँ घटिसकेको छ। कार्तिकमा तिहार तथा छठ पर्वका कारण पनि निक्षेप घटेको ब्याङ्करहरूको अनुमान छ।
चाडपर्वमा खर्च गर्न र चुनावी गतिविधि बढेका कारण कार्तिक लागेपछि ब्याङ्कका निक्षेप घटेको छ। उनले भने चुनावपछि बिस्तारै यो पैसा ब्याङ्किङ प्रणालीमा फर्किन्छ। कार्तिकमा निक्षेप घटे पनि वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह भने वृद्धि भएको छ। कार्तिकमा मात्र ब्याङ्कहरूको कर्जा प्रवाह 5 अर्ब 10 करोड रुपैयाँले वृद्धि भएको छ। कर्जा प्रवाह कार्तिक 11 गतेसम्ममा 42 खर्ब 25 अर्ब 42 करोड रुपैयाँ पुगेको छ। निक्षेप वृद्धि नभए पनि ब्याङ्कहरूले कर्जा प्रवाह गरेपछि उनीहरूको कर्जा निक्षेप अनुपात सीडी रेसियो बढेको छ। कार्तिक 4 गतेसम्म ब्याङ्कहरूको औसत सीडी रेसियो 87.23% रहेकोमा 11 गते आइपुग्दा बढेर 87.58% पुगेको सङ्घले बताएको छ। राष्ट्रिय ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कहरूले सीडी रेसियो 90% भन्दा कम राख्नुपर्छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिमी राज्य गुजरातका अधिकारीहरूले मोरबीको मच्छु नदीमा हराएकाहरूका खोजी स्थगन गरेका छन्। गत आइतबार राति मच्छु नदीको झुलुङ्गे पुल भाँचिँदा 141 जनाको मृत्यु भएको थियो भने कैयौं हराएका थिए। उद्धारकर्ताले गए रातिदेखि खोज स्थगन गरेका हुन्। नदीबाट 177 जनालाई उद्धार गरिएको र कोही पनि हराएको सूचना प्राप्त नभएकाले खोजी स्थगन गरिएको उनीहरूले बताएका छन्। स्थानीय प्रशासनले त्यसलाई पुष्टि गरेको छ। पुनः भाँचिदो 100 जना घाइते भएका छन्। बेलायतको शासनकालमा शताब्दी अघि निर्मित उक्त पुल 7 महिनाको मर्मसम्भारपछि अघिल्लो साता खुला गरिएको थियो। पुलको भार वहन क्षमता भन्दा बढी मानिस त्यहाँ एकत्र भएपछि दुर्घटना भएको हो। पुलको क्षमता भन्दा 500 जना बढी मानिस दुर्घटनाका बेला पुलमा रहेका विवरण सार्वजनिक भएका छन्। स्वदेशी तथा विदेशी पर्यटकमा निम्ति मोरबी पुल आकर्षक गन्तव्य मानिन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी लगायत केन्द्रीयका सदस्यहरूले राज्य र सरकारका उच्च अधिकारी मोरबी पुगेर दुर्घटनाबारे जानकारी लिएका थिए। विश्वभरका नेताहरूले उक्त घटनामा मारिएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै भारत सरकार समक्ष शोक व्यक्त गरेका छन्। पुल मर्मसम्भारको ठेक्का पाएको ओरेभा ग्रुप अजन्ता म्यानुफ्याक्चरिङ प्राइभेट लिमिटेडका 2 जना प्रबन्धक ठेकेदार लगायत 9 जना कर्तव्य ज्यान अभियोगमा पक्राउ परेका थिए। यद्यपि उनीहरूमाथि नियतवश ज्यान मार्ने उद्योग गरेको अभियोग भने नलगाइएको बताइएको छ। फिलिपिन्समा आएको शक्तिशाली आँधीका कारण 150 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका अनुसार आँधीमा परि 36 जना बेपत्ता छन्। हिजो आएको पायङ नामक आँधीबाट मिमारोपा विकोल क्षेत्र, पश्चिमी भिसायास, जाम्बोनागा प्रायद्वीप, दक्षिणी कोटा बाटो, सुल्तान कुदार्ता, साराङ्गानी र सान्तोस सहर अति प्रभावित भएका छन्। आँधीले 39 लाख नागरिक प्रभावित भएका छन् भने 479 सडकमा क्षति पुगेको छ। त्यसैगरी 120 वटा पुल आंशिक वा पूर्ण रूपमा भत्केका छन्। आँधीका कारण राजधानी मनिला सहित 17 क्षेत्रका 31,942 गाउँका 18,12,740 जना नराम्ररी प्रभावित भएका मनिला टाइम्सले जनाएको छ। आँधीसँगैको बाढीका कारण कम्तीमा 1,13,408 हेक्टर कृषि क्षेत्र प्रभावित भएको छ। त्यहाँ 11,761 मेट्रिक टन उत्पादनमा नोक्सानी भएको छ। इजरायलका प्रधानमन्त्री याइर लापिडले आम चुनावमा भएको जितका लागि नेता बेन्जामिन नेतान्याहुलाई बधाई दिनुभएको छ।
साथै उहाँले व्यवस्थित रूपमा शक्ति हस्तान्तरणमा सघाउने प्रतिबद्धता पनि जनाउनु भएको बीबीसीले जनाएको छ। हिजो सार्वजनिक चुनावी मत परिणाम अनुसार नेतान्याहुको लिकुड दल र गठबन्धनले संसदको 120 मध्ये 64 सिटमा जित हासिल गरेको छ। यो बहुमतसँगै 14 महिना अघि सत्ताबाट बाहिरिएका नेतान्याहु फेरि नेतृत्वमा आउने पक्का जस्तै भएको छ। पछिल्लो चुनावी नतिजाले त्यहाँ सन् 2019 मा सुरु भएको राजनीतिक गतिरोधको अन्त्य भएको छ। त्यसबेला नेतान्याहुमाथि भ्रष्टाचार र छलीको आरोप लागेको थियो। यो मुद्दामा सुनवाई भइरहेको छ भने अन्तिम निर्णय अझै आइसकेको छैन। अब खेल समाचार। टाइगर ग्रुपको आयोजनामा टाइगर कप भलिबल प्रतियोगिता आगामी माघ 2 साता सुरु हुने भएको छ। तेस्रो संस्करणको प्रतियोगिता माघ 8 गतेदेखि 14 गतेसम्म आयोजना हुने भएको छ। आयोजक टाइगर ग्रुपले प्रतियोगिता आयोजनाका लागि माघ 8 गतेदेखि 14 गतेसम्मको मिति नेपाल भलिबल संघसँग माग गरेकोमा संघले उक्त मितिमा गर्न स्वीकृति दिएको हो। कार्तिक 15 गते बसेको नेपाल भलिबल संघको कार्य सम्पादन समितिको निर्णयले सो मितिमा प्रतियोगिता गर्न स्वीकृति दिएको हो। हस्त टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। नमस्कार।